दोलखामा एकै परिवारका 3 जना मृत भेटी कर्णालीका मुख्यमन्त्रीले विश्वासको मत माग्दा एमाले सांसद अनुपस्थित। सीपी मैनालीमाथि प्रचण्डको व्यङ्ग्य। राप्रपाको अध्यक्ष हुन लागेको भए बधाई छ। प्रदेश समितिका उम्मेद्वार तय गर्न पौडेल समूहले दियो नेताहरूलाई जिम्मेवारी। कमल थापालाई लिङ्गदेनको आग्रह। समयको पदचापलाई बुझ्नुस्। चीनमा अध्ययनरत विद्यार्थीको मेडिकल काउन्सिलमा प्रदर्शन। आर्थिक पुनरुत्थानलाई अगाडि बढाउन सरकार प्रतिबद्ध छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने ओमिक्रोनको कारण धेरै नातिनुस्। खोपले गम्भीर संक्रमणबाट बचाउँछ भन्दै विज्ञको भनाई। सर्वोच्चमा तोकियो गोला प्रणालीबाट पेशी। दासढुङ्गा नजिक एमाले महाधिवेशन। केही घाम केही छाया। जुम्लामा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु। नेप्सेको निलम्बन सूचीमा 34 कम्पनी। सर्वसाधारणको रकम बन्धक। डाक्टर भीम रावल भन्छन् आफू हारे तर लोकतन्त्रको बिउ जोगाए। रोकिन सक्छ भटमास, सूर्यमुखी र पाम तेलको निर्यात। पद्मा अर्यालको राजनीतिक छलाङ। नेपालमै मोबाइल उत्पादन गर्ने व्यवसायलाई अर्थमन्त्रीको आग्रह। निर्वाचन समितिलाई तत्काल पूर्णता दिन विमलेन्द्र निधिको माग। नेटोलाई पुटिनको चेतावनी। युक्रेनमा फौज पठाए कडा जवाफ दिन्छौं। दक्षिण कोरियामा पनि देखियो कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन। केपी ओलीलाई प्रचण्डको प्रश्न। पार्टी फुटाएर 3 टुक्रा पार्ने अनि एकता महाधिवेशन भन्ने। अबदेखि त्रिभुवन विमानस्थल गेटबाटै टर्मिनल भवनसम्म निशुल्क सवारी सेवा। सुनचाँदीको मूल्य घट्यो। आज कतिमा हुँदैछ कारोबार, यसबारे पूरी जानकारी। एमालेको निम्तो अस्वीकार गरेका प्रचण्ड राप्रपा महाधिवेशनमा पुगे। नेपाल भारत 3 गन्तव्यमा सिधा उडान हुने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने सदाको चाहिँ तपाईहरु माझ उपस्थित भइसकेका छौं। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ शहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौं। ओमिक्रोनका कारण धेरै नआत्तिनुस्। खोपले गम्भीर संक्रमणबाट बचाउँछ भन्ने विज्ञको प्रसंगबाट। खोप निर्माता कम्पनी बायोएनटेकका प्रमुख कार्यकारी अधिकृतले नयाँ कोभिड भेरिएन्टका कारण धेरै नआत्तिन आग्रह गरेका छन्। बायोएनटेकका प्रमुख कार्यकारी अधिकृत सीईओ अगुर सहिनले एक अन्तर्वार्तामा नयाँ ओमिक्रोन भेरिएन्टका कारण धेरै मानिसहरूलाई नआत्तिन आग्रह गरेका छन्। धेरै नआत्तिनु होला, योजना यथावत छ। तेस्रो बुस्टर डोजलाई तीव्रता दियोस्। वाल स्ट्रिट जर्नलसँगको अन्तर्वार्तामा सहिनले भनेका छन् हालका लागि हाम्रो सन्देश यही हो। बायोएनटेकका सहसंस्थापक र कोभिड खोप बहिष्कार समेत गरेका सहिनले खोप लगाएका मानिसहरूलाई ओमिक्रोनले संक्रमण गर्न सक्ने सम्भावना भए पनि खोप लगाएका मानिसहरू गम्भीर संक्रमणबाट सुरक्षित हुने समेत बताएका छन्। दर्शक महानुभाव सर्वोच्च अदालतमा गोला प्रणालीबाट पेशी तोकिएको छ। पहिलो दिन आज 2वटा एकल इजलास सहित कुल 10वटा इजलास गठन भएका छन्। गोला प्रक्रियाबाट तोकिएको इजलासमा वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीको संयुक्त इजलासमा न्यायाधीश टंकबहादुर मोक्तान परेका छन्। न्यायाधीश मीरा खड्काको एकल इजलास गठन भएको छ भने न्यायाधीश हरिकृष्ण कार्कीको साथमा सुषमालता माथिमाको संयुक्त इजलास गठन समेत भएको छ। न्यायाधीश हरिकृष्ण कार्कीको साथमा अर्का न्यायाधीश बमन कुमार श्रेष्ठको इजलास पनि परेको छ। तर त्यो इजलास मुद्दाको सुनाइका लागि नभई पुरानो फैसलामा भएको त्रुटिको संशोधनका लागि हो। न्यायाधीश विश्वम्बर श्रेष्ठको साथमा बमन कुमार श्रेष्ठको अर्को संयुक्त इजलास परेको छ। अर्को न्यायाधीश डाक्टर कुमार सुनालको एकल इजलास गठन भएको छ। यानि कि सर्वोच्चमा गोला प्रणालीबाट पेशी तोकिएको छ। नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा सम्पन्न भएको छ। महाधिवेशनको उद्घाटन नारायणी नदी किनारमा गरिएको थियो भने नारायणी किनारबाट दासढुङ्गाबाट झण्डै 15 किलोमिटर टाढा पर्ने गर्छ। दासढुङ्गा त्यही स्थान हो जहाँ नेकपा एमालेका लोकप्रिय नेता मदन भण्डारी र कुशल संगठन जीवनराज आश्रिनको रहस्यमय दुर्घटनामा मृत्यु भएको थियो। आलोचकहरूले दासढुङ्गामा एमालेका लोकप्रिय नेताहरूको अवसान भए जस्तै यसको नजिकै नारायणी किनारमा उनले प्रतिपादन गरिएको जनताको बहुदलीय जनवाद जबसको मर्मको व्यावहारिक विसर्जन गरिएको आरोप लगाइरहेका छन्। मदनद्वारा प्रतिपादित जबसको मूल स्पिरिट हो आन्तरिक प्रतिस्पर्धाद्वारा उत्कृष्ट हासिल गर्ने कम्युनिस्ट आन्दोलनको विश्वव्यापी रूपमा धक्का बेहोरिरहेको अवस्थामा मदनले नेपालमा कम्युनिस्ट आन्दोलनको लोकतन्त्रीकरणको प्रयास समेत गरेका थिए। आजको विशाल एमाले मूलत 3वटा शक्तिहरू स्रोतहरू छन्। पहिलो पुष्पलाल मदन भण्डारी र मनमोहन अधिकारी ऐतिहासिक क्रेज। दोस्रो परम्परावादी कम्युनिस्ट दृष्टिकोणमा शिफ्ट गरेर नेपालको लोकतान्त्रिक मूल प्रवाहसँग जोड्ने प्रतिबद्धता र तेस्रो आन्तरिक लोकतन्त्र र यसैको जगमा बनेको बलियो संगठन। यो महाधिवेशन सँगै नेकपा एमाले मदन भण्डारीको युगभन्दा पछाडि फर्किएको आलोचकहरूको टिप्पणी रहेको छ।
दर्शक महानुभाव, दक्षिण कोरियामा पनि कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन फेला परेको छ। कोरोना रोग नियन्त्रण तथा रोकथाम एजेन्सी केसिएका अनुसार हालै नाइजेरियाबाट दक्षिण कोरियामा आएका एक दम्पतिमा नयाँ उक्त भाइरस ओमिक्रोन देखिएको छ भने कोरोना विरुद्धको खोपको दुवै मात्रा लगाएका ती दम्पति नोभेम्बर 14 देखि 23 तारिकसम्ममा नाइजेरियामा भ्रमणमा रहेका थिए। उनीहरू कोरिया प्रवेश पश्चात गरिएको परीक्षणमा ओमिक्रोन देखिएको बताइएको छ। खोपका दुवै मात्रा पूरा गरेकाहरूका लागि समेत उत्तिकै खतरा हुन सकेत डब्ल्युएचओले दिएसँगै नयाँ भेरिएन्ट ओमिक्रोनका बारेमा दक्षिण कोरिया सरकारले चिन्ता र चासोको विषय भएको जनाएको छ। कोरियाले शनिबारदेखि लागू हुने गरी दक्षिण अफ्रिका सहित बोत्सवाना, जिम्बाब्वे, नामिबिया, लोथेसो, मोजाम्बिक, मालावी लगायत हवाई उडान सहित आवागमनमा अनिश्चितकालका लागि प्रतिबन्ध लगाइएको छ भने यसका साथै नयाँ भेरिएन्ट देशमा फैलिनबाट रोक्नका लागि विभिन्न नियमको घोषणा समेत गरिएको छ। विशेष गरी दक्षिण कोरियामा पनि कोरोनाको नयाँ भेरिएन्ट देखिएको छ। अब त्रिभुवन विमानस्थलको गोल्डेन गेटबाट आन्तरिक टर्मिनल भवनको अगाडिसम्ममा अब निशुल्क सवारी साधनको व्यवस्था गरिएको छ। प्लेनको टिकट भन्दा ट्याक्सी भाडा महँगो भएको गुनासो आएसँगै निशुल्क सटल बस, माइक्रो बस सञ्चालनमा ल्याएको पर्यटक मन्त्रालयले जनाएको छ। टर्मिनल भवनबाट गेटसम्मका लागि अगाडि 3वटा बस, माइक्रो बस सञ्चालनमा ल्याएको छ भने बुधबार बिहान टर्मिनल भवनबाट गोल्डेन गेटसम्म माइक्रो बसमा चढी सो सेवाको औपचारिक सुरुवात गरेका थिए। यात्रुका समस्याहरूलाई सम्बोधन गर्नका लागि सो बस सञ्चालनमा ल्याएको सांस्कृतिक, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले बताएका छन् भने विमानस्थलको गेटबाट बाहिरिएपछि उपत्यकामा जुनसुकै स्थानमा पुग्नका लागि सार्वजनिक यातायात भेटिने गर्छन्। ट्याक्सीले टर्मिनल भवनबाट गेटसम्म ल्याउनका लागि चर्को भाडा लिन्छ भने उनले भनेका छन् देशका विभिन्न स्थानबाट आएका यात्रुहरूलाई ट्याक्सी भाडा तिर्ने समस्या हुन्छ। उनले थपेका छन् यो सबै समस्या म आफैले भोगेको छु गर्नका लागि, त्यसैले यात्रुका यथावत समस्या समाधान गर्नका लागि बस सेवा सुरु गरिएको मन्त्री आलेले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय प्रजातन्त्र पार्टी एकता महाधिवेशन उद्घाटन गर्ने समारोहमा सहभागी हुन पुगेका छन्। उनीसँगै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि पुगेका छन्। त्रिकुटी मण्डलमा सुरु भएको महाधिवेशनमा शुभकामना मन्तव्य दिँदै दुई नेता पुगेका हुन् भने पूर्व राजावादीहरूको महाधिवेशनमा भाग लिन सबैभन्दा पहिले माधव नेपाल पुगे, त्यसपछि प्रचण्ड पनि उद्घाटन सत्रमा सहभागी हुन गएका हुन्। अध्यक्ष प्रचण्ड यसरी गृह जिल्ला चितवनमा भएको एमालेको 10औं महाधिवेशनमा सहभागी भएनन्। उनलाई निम्ता पठाए पनि एमाले महाधिवेशनमा सहभागी हुन अस्वीकार गर्दै प्रचण्ड काभ्रे पुगेका थिए। व्यस्तताको कारण देखाउँदै प्रचण्ड चितवनको नारायणी किनारमा भएको एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा प्रचण्ड गएका थिएनन्। प्रचण्ड राप्रपाको मञ्चमा बसिरहँदा नेता राजेन्द्र लिङदेनले सम्बोधन गर्दै यही तरिकाले राष्ट्र संस्था फिर्तिर हिन्दू राष्ट्र पुनर्स्थापना हुन नसक्ने समेत बताएका छन्। मंगलबार सम्पन्न नेकपा एमालेको महाधिवेशनबाट पुनः अध्यक्षमा निर्वाचित केपी शर्मा ओलीले 1834 मत ल्याउँदा अध्यक्ष अर्का प्रत्याशी डाक्टर भीम रावलले जम्मा 223 मत पाएका थिए। तर यसलाई हारेर पनि जितको रूपमा अर्थाउँछन् डाक्टर भीम रावलका पक्षका नेताहरू। एमाले नेता नरबहादुर विश्वकर्माका अनुसार सहमतिको नाममा पार्टी कब्जा गर्ने अध्यक्ष ओलीको नीति थियो। पार्टीमा आफू बाहेक कोही पनि छैन र आफू सर्वसम्मत नेता हो भनेर दुनियाँलाई देखाउने हुटुटी थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपामै एकलौटी पार्टी र सरकार हाक्न खोजेका ओलीले एकता भङ्ग भएर नेकपा एमाले बिउताएपछि एमाले पार्टी एकलौटी हिसाबले चलाइरहेका थिए। विधि विधानको प्रभाव नगरी अगाडि बढिरहेका थिए। महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष बनेर एमालेमा आफू थप बलियो भएको सन्देश संसारलाई दिन चाहन्थे, तर केपी ओलीको यस्तो अतृप्त चाहनाको अवरोधका रूपमा देखा परे भन्दै भीम रावलले भनेका छन्। विशेष गरी आफू हारे तर लोकतन्त्रको बिउ जोगाए भन्दै भीम रावलले भनेका छन्। भारत सरकारले भन्सार महसुल घटाएपछि घट्ने आकलन गरिएको भटमास, सूर्यमुखी र पाम तेलको निर्यात कार्तिक महिनामा पनि वृद्धि देखिएको छ। साउनदेखि कार्तिक मसान्तसम्म 47 अर्ब 46 करोड रुपैयाँको भटमास, सूर्यमुखी र पाम तेल भारत निर्यात भएकामा कार्तिकमा मात्र 10 अर्ब 9 करोड 83 लाखको निर्यात भएको छ। गत असोज 25 गते भारतको वाणिज्य तथा उद्योग मन्त्रालयले भटमास, सूर्यमुखी र पाम तेलको आयातमा भारतीय व्यवसायीहरूलाई लगाएको प्रतिबन्ध फुक्का गर्नुका साथै त्यसमा लाग्ने भन्सार महसुल पनि घटाएको थियो भने पहिलो प्रत्येक मेट्रिक टन 49.5% तोकिएको भन्सार महसुल भारतले 41.25%मा झारेको थियो। भारत सरकारले कर घटाएपछि भारतीय व्यवसायी आफैले वनस्पति तेल आयातमा गर्दा सस्तो पर्ने भन्दै नेपाली व्यवसायीले नेपालबाट हुने निर्यात घट्ने चिन्ता व्यक्त गरेका थिए। तर भारतले कर घटाएको महिनाको अवधिमा भटमास, सूर्यमुखी र पाम आयल तिनै प्रकारका वस्तुको निर्यातमा वृद्धि देखिएको भन्सार विभागको तथ्याङ्क रहेको छ। सोमबार बिहान 3:30 बजेतिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी 4 वर्षका लागि पार्टी नेतृत्वको सूची तयार पार्दै गर्दा पद्मा अर्यालको नाम पनि चढाए। एमालेको 19 सदस्यीय पदाधिकारीमा अष्टलक्ष्मी साक्यलाई दोस्रो पटक समेट्दै गर्दा पदमा नयाँ अनुहार रहेकी थिइन्। 2036 सालदेखि कम्युनिस्ट राजनीतिमा सक्रिय अर्याल 2070 मा एमालेको पहिलो निर्वाचित जिल्ला अध्यक्ष भएपछि चर्चित भइन्। 2074 को चुनावमा स्याङ्जामा नेपाली कांग्रेसका गोपालमान श्रेष्ठलाई पराजित गर्दै प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि भने उनको राजनीतिक करियरले नै ठूलो फड्को मारेको छ।
कर्णालीका मुख्यमन्त्री जीवनबहादुर शाहीले विश्वासको मत लिन बोलाएको प्रदेशसभा बैठक प्रमुख विपक्षी दल नेकपा एमाले बहिष्कार गरेको छ। बैठकमा एमालेका कोही पनि सांसद सहभागी छैनन्। यसअघि मुख्यमन्त्री शाहीले मंगलबार विश्वासको मत लिने भए पनि कतिपय एमाले सांसदले पार्टीको महाधिवेशनको क्रममा चितवनमा रहेको भन्दै बुधबारका लागि सारिएको थियो, तर बुधबार पनि एमाले सांसदहरू प्रदेशसभा बैठकमा सहभागी भएका थिएनन्। बुधबार प्रदेशसभामा विश्वासको मत माग्दै मुख्यमन्त्री जीवनबहादुर शाहीले अनुपस्थित हुनुलाई आफूले सहयोगको रूपमा लिएको बुझेका छन् भने उहाँहरूको पनि भरोसा र सद्भावना देखियो, उपस्थित नहुनु पनि समर्थन हो भन्दै उनले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा मालेका महासचिव सीपी मैनालीलाई राप्रपाको अध्यक्ष हुने गरी तयारी गरेको भन्दै व्यङ्ग्य गरेका छन्। राप्रपाको महाधिवेशन उद्घाटन सत्रमा प्रचण्ड भन्दा अगाडि मन्तव्य राखेका मैनालीले देशभक्तिको मामिलामा राजा महेन्द्रको योगदान सराहनीय भएको भनेपछि प्रचण्डले उनीमाथि व्यङ्ग्य गरेका हुन्। मैनालीले विगतमा सशस्त्र आन्दोलन झापा विद्रोह गरेको स्मरण गर्दै प्रचण्डले अहिले भनेको उनको भाषा फेरिको देख्दा अचम्म परेको बताएका छन्। उहाँ राप्रपाको अध्यक्ष हुने तयारी गर्दै हुनुहुन्छ कि जस्तो लाग्यो, साँच्चै त्यसो हो भने सीपीजीलाई बधाई छ भन्दै उनले भनेका छन्। प्रचण्डले आफूले त्यसो भाषामा कुरा नगर्न सक्ने समेत बताएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले प्रदेश समितिको सभापतिका उम्मेद्वार तय गर्न नेताहरूलाई जिम्मेवारी तोकेको छ। पौडेल समूहका शीर्ष नेताहरूको मंगलबार बसेको बैठकले सम्बन्धित प्रदेशका केन्द्रीय सदस्यहरूलाई नै प्रदेश समितिको उम्मेद्वार टुङ्गो लगाउन जिम्मेवारी दिएको हो। बुधबारबाट सुरु हुने प्रदेश अधिवेशनमा नयाँ नेतृत्व चयनका लागि मङ्सिर 17 गते मनोनयन दर्ता गर्ने कार्यक्रम छ, तर कांग्रेसमा संस्थापन र संस्थापनेतर दुवै समूहले उम्मेद्वार टुङ्गो लगाउन सकेका छैनन्। पौडेल समूहले प्रदेश 1मा प्रदेश समितिका उम्मेद्वार तय गर्न केन्द्रीय सदस्यहरू बलबहादुर केसी, महेश आचार्य, डाक्टर मिनेन्द्र रिजाल, डाक्टर शेखर कोइराला, सरिता प्रसाई र गुरुराज घिमिरेलाई जिम्मेवारी दिएको छ। प्रदेश 2मा कोषाध्यक्ष सीतादेवी यादव, केन्द्रीय सदस्यहरू रामकृष्ण यादव र किरण यादवले प्रदेश उम्मेद्वार टुङ्गो लगाउने जिम्मा पाएका छन्। विशेष गरी प्रदेश समितिका उम्मेद्वार तय गर्न पौडेल समूहले नेताहरूलाई जिम्मेवारी दिएको छ। चीनमा एमबीबीएस अध्ययन गरेर आएका विद्यार्थीहरूले नेपालमा इन्टर्नशिप गर्न पाउनुपर्ने माग राख्दै नेपाल मेडिकल काउन्सिलमा प्रदर्शन गरेका छन्। चिकित्सा शास्त्र कोर्स पूरा भए पनि इन्टर्नशिपको लागि कुनै पनि सुनाइ नभएपछि प्रदर्शनमा उत्रिनु परेको उनीहरूले बताएका छन् भने नेपाल मेडिकल काउन्सिलले 2015 र 16औं व्यासका चीनमा अध्ययन पूरा गरेका विद्यार्थीहरूलाई नेपालमा इन्टर्नशिप गर्नको लागि स्वीकृति दिएको छैन। विद्यार्थीहरूको अन्तिम वर्षको सैद्धान्तिक कक्षा केही समय बाँकी रहेको र त्यो अनलाइन कक्षाबाट पूरा गरेकाले इन्टर्नशिप गर्न पाउनुपर्ने माग राख्दै आएका छन्। चीन सरकारले छात्रवृत्तिमा पढ्न गएका विद्यार्थीको 6 महिना बाइलिङ्गुअल द्विभाषिक युनिभर्सिटीमा पढ्न गएकाहरूको 9 महिना र अंग्रेजी भाषा माध्यमको विद्यालयमा पढ्न गएकाहरूको 3 महिना सैद्धान्तिक कक्षा कोभिडका कारण प्रत्यक्ष पढ्न पाएका थिएनन्, तर बाँकी रहेका सैद्धान्तिक कक्षा उनीहरूको अनलाइन मार्फत पढेर परीक्षा समेत दिइसकेको दावी गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आर्थिक पुनरुत्थानलाई अगाडि बढाउन सरकार तयार रहेको बताएका छन्। आर्थिक पत्रकार समाज सृजनको रजन जयन्तीका अवसरमा बुधबार राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो बताएका हुन्। कोभिड-19 महामारी नसके पनि हामी सामान्य अवस्थातिर आउँदैछौँ। उनले भनेका छन्, अब आर्थिक पुनरुत्थानलाई तीव्रताका साथ अघि बढाउन सरकार प्रतिबद्ध छ। मुलुकमा लगानीको वातावरण बनाइनेछ भन्दै उनले बताएका छन्। उनले मुलुकमा दोस्रो चरणको सुधार आवश्यक रहेको भन्दै प्रजातन्त्रको स्थापनापछि मुलुकमा आर्थिक क्षेत्रमा खुला बजार नीतिको सुरुवात भएको बताएका छन्। मुलुकमा आर्थिक सुधार गरिएका केही निजी लगानी वृद्धि भएको भन्दै उनले उद्योग, बैंक तथा वित्तीय संस्थाहरू, वैश्य कम्पनी लगायत जलविद्युतमा उदाहरणीय काम गरेको समेत बताएका छन्। जुम्लाको सिन्जा गाउँपालिकामा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। कानका सुन्दरी गाउँपालिकाको गठी जिल्लाबाट नेपालगञ्ज जाँदै गरेको ना 6ख4438 नम्बरको बस सिन्जा गाउँपालिका 2 जुम्ला घोडेङ्गा गाउँपालिकामा दुर्घटना भएको हो। बस सडकदेखि करिब 200 मिटर तल खसेको जुम्लाका प्रमुख जिल्ला अधिकारी विजय कुमारी परसाईले जानकारी दिएका छन् भने प्रारम्भिक जानकारी अनुसार घटनास्थलमा नवीन राउल र विशाल बमको मृत्यु भएको समेत उनले बताएका छन्। बसमा 4 मात्र सवार थिए भने घाइतेको उद्धार गर्न प्रहरी निरीक्षक युवन चौधरी नेतृत्वको प्रहरी टोली त्यसतर्फ गएको बताइएको छ। घाइतेलाई उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान लैजाने एम्बुलेन्स पठाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले केन्द्रीय निर्वाचन समितिमा तत्काल 1 जना मनोनित गर्नुपर्ने बताएका छन्। केन्द्रीय निर्वाचन समितिको संयोजकबाट वरिष्ठ अधिवक्ता महादेव यादवले राजीनामा दिएपछि समिति हाल निर्वाचन समिति 4 सदस्यीय रहेको छ। कांग्रेसको विधानमा निर्वाचित समिति 5 सदस्यीय हुने पर्ने व्यवस्था रहेको भन्दै उनले निधिले 5 सदस्यीय समिति नभए निर्वाचनको वैधतामाथि प्रश्न उठ्ने समेत बताएका छन्। निधिले प्रदेश अधिवेशनमाथि नै निर्वाचन समितिलाई पूर्णता दिनुपर्ने बताएका छन् भने बाँकी अधिवेशन र निर्वाचन गराउन 4 जनाले मात्रै हुँदैन, नकारात्मक सन्देश जान्छ। 5 जनाको निर्वाचन समितिले तलदेखि माथिसम्मको निर्वाचन गरायो भन्दा राम्रो सन्देश जान्छ भन्दै उनले भनेका छन्।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा फौज तैनात गरी नेटो गठबन्धनलाई कडा जवाफ दिने चेतावनी दिएका छन्। पश्चिमी मुलुकले युक्रेनमा रुसी हमला हुन सक्ने भन्दै चिन्ता व्यक्त गरिरहेका बेलामा पुटिनले नेटो गठबन्धनलाई कडा चेतावनी दिएका हुन्। युक्रेनमा नेटो फौज तैनात गर्नु भनेको रुसको रेड लाइन पार गर्नु बराबर भएको र फौज तैनात गरेमा कडा जवाफ दिने समेत उनको भनाइरहेको थियो। मस्कोमा आयोजित भर्चुअल लगानी मञ्चका सहभागीहरूलाई सम्बोधन गर्ने क्रममा सीमा नजिक नेटोको फौजको अभ्यासबाट रुसी चिन्तित बनेको पनि पुटिनले बताएका छन्। यस्ता धम्की फौज तैनात भएका रुसका लागि रेड लाइन हुन्। पुटिनले भनेका छन् उनीहरूले आफ्नो मुलुक र विश्व समुदायका लागि थप विवेक र जिम्मेवारी देखाउने आशा गरेको छु भन्दै उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई संकेत गर्दै कटाक्ष प्रहार गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको उद्घाटन सत्रको सम्बोधन कार्यक्रममा प्रचण्डले एमाले महाधिवेशनलाई लिएर कटाक्ष गर्दै भनेका छन्, तपाईहरूले जे गर्नुभयो महाधिवेशनको नाम पनि त्यही राख्नुभयो। तपाईँ 3वटा मिल्नुभयो र महाधिवेशनको नाम एकता महाधिवेशन राख्नुभयो, तर पार्टी फुटाएर 3 टुक्रा पारेर एकता महाधिवेशन भन्ने पनि भर्खरै हामीले देखेका छौं। केपी ओलीको नाम नलिए पनि प्रचण्डले उनलाई झुट र जालझेलमा लिप्त रहेको आरोप लगाएका छन् र राप्रपा र आफूहरूको धेरै कुरामा विचार नमिले पनि राष्ट्रियताको विषयमा एकमत रहेको दावी गरेका छन्। प्रचण्डले भनेका छन्, तपाईहरू र हाम्रो विचार धारणा मिल्दैन, तर राष्ट्रियताको विषयमा मिल्छ। मैले भन्ने गरेको हाम्रो गोत्र मिल्छ। लोकतन्त्रको परिभाषा नयाँ ढङ्गले परिभाषा गरिएको छ भन्दै प्रचण्डले बताएका छन्। नेपाली बजारमा आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 400 रुपियाँ र चाँदी 5 रुपियाँले घटेको छ। महासंघले सार्वजनिक गरेको आज छापावाला सुनको मूल्य 91,500 तोकिएको छ भने अघिल्लो दिन प्रति तोला 91,900 रुपियाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 91,000 तोकिएको छ। अघिल्लो दिन प्रति तोला 91,400 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 5 रुपियाँले घटेर 1,200 रुपियाँ तोकिएको महासंघले जनाएको छ भने अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औसत $1,779 आसपास कारोबार भइरहेको छ। भारतको 3 गन्तव्यमा नेपाल एयरलाइन्सको जहाजले सीधा उडान भर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले 3वटै गन्तव्यमा उडान सुरु गर्ने सहमति भएको बताएका छन्। छेत्रीले हप्ताको 56वटा उडान हुने गरी सहमति भएको बताएका छन् भने नेपाल एयरलाइन्सको हप्तामा 28वटा उडान भर्न पाउँछ। छेत्रीले भनेका छन्, भारतका विभिन्न एयरलाइन्सले 28 उडान गर्न पाउँछन् भने हाल काठमाडौँ दिल्ली मात्रै उडान भइरहेकोमा अब मुम्बई र बेंगलोरमा उडान हुने भएको छ। कोभिड अघि एक गन्तव्यमा सीधा उडान भए पनि कोभिडको कारण नियमित उडान भने हुन सकेको थिएन। हवाई उडान कम हुँदा दुईतर्फी भाडा 50,000 रुपियाँसम्म पुग्यो थियो। भारतले उडान थप गर्ने विषयमा सकारात्मक भए पनि तेस्रो देशका नागरिक भने यात्रा गर्न नपाउने जनाएको छ। एयर बबल कायमै रहेको छ, उडान मात्रै थप भएको हो भने छेत्रीले भनेका छन्, भारतको एयर इन्डियाले उडान गरिरहेकोमा अब अन्य एयरलाइन्सले पनि उडान गर्न पाउनेछन्। नेपाल एयरलाइन्सले अबको 2 हप्तापछि 3 गन्तव्यमा नियमित उडान गर्ने जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले नेपालमै मोबाइल उत्पादन गर्न मोबाइल व्यवसायीहरूलाई आग्रह गरेका छन्। यसका लागि आवश्यक सहयोग गर्न सरकार तयार रहेको पनि उनले बताएका छन्। बुधबार नेपाल मोबाइल वितरक संघको महाधिवेशन उद्घाटन गर्दै अर्थमन्त्री जनार्दन शर्माले सो कुरा बताएका हुन्। उनले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS तत्काल लागू गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको जानकारी समेत दिएका छन् भने अवैध रूपमा कारोबार र राजस्व चुहावट रोक्न सरकार कडा रूपमा प्रस्तुत हुने मन्त्री शर्माले बताएका छन्। MDMS गत साउनदेखि नै लागू गर्ने घोषणा गरिएको थियो भने तर अझै लागू हुन सकेको छैन। ठूलो मात्रामा अवैध मोबाइल भित्रने क्रम नरोकिएको भन्दै व्यवसायीहरूले MDMS लागू तत्कालै गर्नुपर्ने भन्दै अर्थमन्त्रीको ध्यानाकर्षण समेत गराएका थिए। दोलखामा 5 दिनका नाबालक सहित एक दम्पति मृत भेटिएका छन्। बुधबार बिहान तमाकुसी गाउँपालिका 2 झुलेमा एकै परिवारका 3 जना मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रमुख भेषराज रिजालले जानकारी दिनुभएको छ। उनका अनुसार मृत्यु हुनेमा स्थानीय 27 वर्षीय श्याम तामाङ, उनकी श्रीमती 25 वर्षीय अम्बिका तामाङ र 5 दिनका छोरा रहेका छन्। उनीहरूको कोठामा कोइला बालेको भेटिएकाले धुवाले निस्सासिएर घटना भएको हुन सक्ने आशंका गरिएको छ भने यद्यपि पुष्टि भने भएको छैन। मृतकहरूको पोस्टमार्टम रिपोर्टबाट पनि मृत्युको कारण खुल्नेछ थप अनुसन्धान जारी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षका उम्मेद्वार राजेन्द्र लिङ्गदेनले पार्टी नेता कार्यकर्ताले जीवन रोज्नेकी मृत्यु भनेर निर्णय गर्ने बेला भएको बताएका छन्। बुधबार पार्टीको महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै लिङ्गदेनले नेतृत्वको चर्को आलोचना गरेका छन् भने अघिल्लो महाधिवेशनमा प्रमुख 3 दलहरूबीच राप्रपालाई कसले नजिक राख्ने भनेर प्रतिस्पर्धा चलेको स्मरण गर्दै उनले भनेका छन्, तर हामीले एकता जोगाउन सकेनौं मात्र होइन, पछिल्लो समय 2 वर्षमा महाधिवेशनका लागि चलमलाएको बाहेक पार्टीमा बेपत्ता अवस्था छ भन्दै उनले बताएका छन्। पछिल्लो 2 वर्षमा पार्टी जसरी चल्यो त्यसरी चल्ने हो भने पार्टीले बोकेको
मुद्दा नै रहन्छ कि रहँदैन भन्ने प्रश्न उठेको लिङ्गदेनले बताएका छन्। अध्यक्षका उम्मेद्वार लिङ्गदेनले भने यही शैलीमा अगाडि बढ्ने हो भने समाप्त हुन्छ त भन्दिन, तर कसरी 30% कोटाउने र अरू पार्टीहरूसँग मिलेर 2-4 सिट जित्ने भन्नेमा केन्द्रित हुन्छ भन्दै उनले भनेका छन्। केही सिट जितेर अरू केही मान्छेहरूलाई मन्त्री बनाउन सके पनि राप्रपा राज संस्था पुनर्स्थापना गर्न पार्टी बन्न नसक्ने उनले बताएका छन्। अध्यक्ष उम्मेद्वार नबन्ने अध्यक्षद्वय पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनीले निर्णयको स्वागत गर्दै उनले फेरि अध्यक्षमा दोहोरिन चाहेका कमल थापालाई पनि कार्यकारिणी भूमिकामा दाबी नगर्न आग्रह गरेका छन्। विशेष गरी समयको पश्चापलाई बुझ्नुस् भन्दै कमल थापालाई लिङ्गदेनले आग्रह गरेका छन्। समाज लघुवित्त वित्तीय संस्था र स्वस्तिक लघुवित्त वित्तीय संस्थाले गत वर्ष 2077 असोज 6 गते मर्जर सम्बन्धी सम्झौताबाट हस्ताक्षर गरेका थिए भने समाज लघुवित्तले सर्वसाधारणको लागि आइपिओ जारी गरेर सूचीकृत भएसँगै एक दिन पनि कारोबार हुन नपाई यस संस्थाले स्वस्तिकसँग मर्जर सम्झौता गरेको थियो। अर्थात् यहाँको सर्वसाधारणको समेत लगानी थियो भने सूचीकृत हुने बित्तिकै मर्जर सम्झौता भएकाले नेपाल स्टक एक्सचेन्जले समाजको शेयर कारोबार बन्द गरिदियो र स्वस्तिकले भने सर्वसाधारणका लागि शेयर जारी गरेको थिएन भने समय बित्दै जाँदा यी दुई कम्पनीहरूबीच मनमुटाव मर्जर समेत पाडिएको थियो। लामो समयसम्म मर्जर सफल हुन नसक्दा यस कम्पनीका लगानीकर्ताहरूको पुँजी भने बन्धक रहेर बस्यो। नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुरहरी पराजुलीका अनुसार नेप्सेमा 34 कम्पनीको शेयर कारोबार रोक्का रहेको छ। 34 कम्पनीहरूमा 2 वाणिज्य बैंक, एउटा विकास बैंक, एउटा होटल तेल उत्पादनमूलक कम्पनी, 7 माइक्रो फाइनान्स कम्पनी, 5 फाइनान्स कम्पनी, 7 माइक्रो फाइनान्स कम्पनी, 2 हाइड्रो पावर, 2 व्यापार कम्पनी र एउटा अन्य कम्पनी रहेको बताइएको छ। विशेष गरी नेप्सेको निलम्बन सूचीमा 34 कम्पनी परेका छन् भने सर्वसाधारणको रकम पनि बन्धक भएको छ। दर्शकवृन्दसँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।